नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै वैशाख 15 गतेबाट काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनमा उत्रिनुभएका पुनको मागलाई समर्थन गर्नेहरूको संख्या बढ्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका अन्य पार्टी र विभिन्न संघ संस्थाहरूले उहाँको मागमा ऐक्यबद्धता जनाएका छन्। संस्था र पार्टी मात्र नभई व्यक्तिहरूले पनि पुनको मागमा समर्थन जनाएका छन्। कानून व्यवसायदेखि मोर्चाहरूले समेत उहाँको मागको समर्थन गरेका छन्। कानून व्यवसायहरूको तर्फबाट ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुग्नुभएका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले मुलुक राजनीतिले मात्र नचल्ने बताउनुभयो। उहाँले सत्ता गठबन्धन परिवर्तन गर्ने र दुई महिनामा सरकार परिवर्तन गरेर मात्रै देशको विकास सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले महावीर पुनको सामाजिक आन्दोलनलाई अनदेखा गरिए देशभर झनै विद्रोह चर्कने चेतावनी दिनुभयो। मुलुक राजनीतिले मात्रै चल्दैन, मुलुक चटकले मात्रै चल्दैन, मुलुक उद्योग धन्दा कल कारखाना र नवप्रवर्तनले नै मुलुकको विकास हुन्छ। महावीर पुनजीले जुन एउटा मुलुकको विकासका लागि, नवप्रवर्तनका लागि, आविष्कारका लागि जुन एउटा सामाजिक आन्दोलन सुरु गर्नुभएको छ, हामी कानुन व्यवसायहरू पनि उहाँको यो आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जाहेर गर्दछौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताउनुभयो। पुनको आन्दोलनलाई ऐक्यबद्धता जनाउन माइतीघर मण्डलामा पुग्नुभएका उहाँले आगामी आर्थिक वर्षको बजेटमा आविष्कारको क्षेत्रमा सरकारले सक्ने जति बजेट छुट्याएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। यो देशमा अब हामीले पनि वैज्ञानिक आविष्कारका कुराहरूलाई, नवप्रवर्तनका कुराहरूलाई अगाडि बढाउँछौँ भनेर एउटा चाहिँ सार्वजनिक रूपले नै उहाँले प्रतिबद्धता जनाएर अगाडि बढ्नु जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वको टोलीको धरना कार्यक्रम स्थल पुगेर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनप्रति आफ्नो पार्टीको साथ, सहयोग र समर्थन रहिरहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। अध्यक्ष लिङ्देनले आन्दोलनको माग देशका लागि भएकाले तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गर्नुभयो। भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। यस्तै पुनको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले वर्तमान सरकारले विकासको लहर देख्न नसकेको बताउनु भएको छ। उहाँले नेपालीहरूले उत्पादन गरेका सामग्रीहरूको सरकारले प्रोत्साहन गर्न नसकेको बताउनुभयो। महावीर पुनको आन्दोलनलाई आफूहरूको पुनः समर्थन रहेको उहाँको भनाइ थियो। उहाँले गर्नु भएको छ त्यो जायज छ र सरकारले यसलाई समर्थन गर्नुपर्छ, यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। किनभने जति पनि साथीहरू आउनुभयो, उहाँहरू एकीबद्धता जनाउनको लागि आउनुभयो, उहाँहरूको एकीबद्धता राम्रो छ, त्यसको लागि स्वागत योग्य कदम छ त्यसको लागि। यसैबीच सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन बीचको वार्ता सकारात्मक भएको छ। विगत तीन दिनदेखि आन्दोलनमा रहेका पुन र उप प्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का नेतृत्वको सरकारी वार्ता टोली बीच रक्षा मन्त्रालयमा भएको वार्ता सकारात्मक भएको हो। वार्तापछि आविष्कार केन्द्रका संस्थापक पुनले वार्ता सकारात्मक भएको र चाँडै निष्कर्षमा पुग्ने विश्वास आफूलाई लागेको बताउनुभयो। आज दिउँसो 1 बजे प्रधानमन्त्रीज्यूको निर्देशनमा उप प्रधानमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू श्री पूर्णबहादुर खड्काज्यूको अफिसमा हामीलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो र यो वार्ताको लागि चाहिँ के कसरी गर्ने भन्ने किसिमले चाहिँ हामीलाई सल्लाह चाहिँ सुझावहरू माग्नुभयो र अहिले हामीले चाहिँ बसेर अब कसरी अगाडि जाने भनेर चाहिँ एउटा निर्णय चाहिँ गऱ्यौँ र आज बेलुका 5 बजेभित्रमा एउटा टोली गठन गर्ने उहाँहरूको, किनभने उहाँहरूको पनि टोली हुनुपर्छ, हाम्रो पनि टोली हुनुपर्छ र टोली गठन गरेर अनि आज सकभर रातारात आज भयो भने आज रातारात गरे नभए भोलिसम्ममा चाहिँ यो समस्या, यो जुन आन्दोलन छ, आन्दोलनको माग पुरा गर्ने भन्ने कुरा चाहिँ निर्णय भएको छ। दुवै पक्षबीच वार्तालाई थप अगाडि बढाउने सहमति पनि भएको छ।